ब्रिटेनको सत्तामा ऋषि सुनकको उदयले भारतको समेत ध्यान आकर्षण गरेको छ, जसको कारण उनी पहिलो ब्रिटिस एसियाली प्रधानमन्त्री हुनु मात्र होइन, उनको श्रीमती अक्षता मूर्ति भारतीय अर्बपति नारायण मूर्तिकी छोरी हुन्। देशको विश्व सबैभन्दा प्रसिद्ध व्यवसायहरूमध्ये उनी भारतको बिल गेट्सको रूपमा चिनिन्छन्। अर्बौँको सम्पत्ति उत्तराधिकारी अक्षता मूर्ति यसै वर्षको सुरुवातमा चर्चामा आएकी थिइन्। उनले ब्रिटेन बाहिर कमाएको पैसाको कर तिर्नु नपर्ने विषयमाथि प्रश्न उठेको थियो। पछि उनले देश बाहिर आफूले कमाएको पैसाको युकेमा कर तिर्ने घोषणा गरिन्। अहिले उनको परिवारको आर्थिक पृष्ठभूमि निकै बलियो भए पनि मूर्तिको सुरुवात दिन निकै सामान्य रहेको थियो। सन् 2013 को एक सङ्ग्रहमा प्रकाशित नारायण मूर्तिले आफ्नै छोरीलाई लेखेको एक पत्रको अनुसार सन् 1980 को अप्रिलमा हुबलीमा अक्षता जन्मिएको खबर उनको सहकर्मीमार्फत पाए, किनकि त्यो बेला उनी परिवारसँग टेलिफोन राख्ने सक्ने पैसा थिए र तिम्रो आमा र त्यो त्यति बेलाको युवा अवस्थामा थियौँ, हामी दुवै आफ्नो काममा स्थापित हुन सङ्घर्षरत थियौँ, उनले लेखेका छन्। अक्षता मूर्तिलाई जन्मिएको केही महिनामा उनका बुबा पट्टिका हजुरबा र हजुरआमासँग बस्न पठाइयो। आमा सुधा मूर्ति र उनको बुबाले मुम्बईमा आफ्नो पेसालाई अघि बढाइरहेका थिए। त्यसको एक वर्षपछि नारायण मूर्तिले एक आइटी सेवा प्रदायक कम्पनी इन्फोसिस सहस्थापना गरे, जसले भारतको सबैभन्दा धनी व्यक्तिको रूपमा बनायो। नारायण मूर्तिका अनुसार अध्ययन गर्ने, पढ्ने, छलफल गर्ने र साथीहरूलाई भेट्ने जस्ता कार्यहरूलाई समय निकाल्न उनको लागि घरमा टिभी राखिएन। अक्षता मूर्तिको अर्थशास्त्र र फ्रान्सेली अध्ययनका लागि क्यालिफोर्निया निजी उदारवादी क्लेमन्ट म्याकेना कलेजमा भर्ना भइन्। मूर्तिले डेलोइट एवं युनिलिभरमा काम गर्नु अघि स्ट्यानफोर्ड युनिभर्सिटीमा एमबिए अध्ययन गर्नु अघि फेसन कलेजमा डिप्लोमा गरिन्। उनको सुनाकसँग स्ट्यानफोर्ड युनिभर्सिटीमा भेट भएको थियो। यो जोडीले सन् 2009 विवाह गरे। उनीहरूको दुई छोरी रहेका छन्। 42 वर्ष उनको आफ्नै फेसन कम्पनी अक्षता डिजाइन सुरु गर्नु अघि क्यालिफोर्नियामा वित्तीय क्षेत्रमा काम सुरु गरेकी थिइन्। यद्यपि उनले 2011 आफ्नो कम्पनीको डिजाइनहरूको पहिलो सङ्ग्रह सार्वजनिक गरिन्। उनले भोग इन्डियासँग आफूले आफ्नो डिजाइनहरूलाई सृजना गर्नका निमित्त दुर्गम भारतीय गाउँका कलाकारहरूसँग काम गरेको बताएकी थिइन्। आफ्नो डिजाइनहरू प्रमाणित शिल्पी कौशल र सम्पदा संरक्षणसँग सम्बन्धित भएको उनी बताउँछिन्। यद्यपि गार्डियनले सार्वजनिक गरेको विवरण अनुसार उनी व्यापार 3 वर्षभित्र ध्वस्त भयो। उनको मुख्य व्यापारिक चासोहरूमध्ये एक क्याटमरन भेन्चर्सको लन्डन स्थित शाखा हो, जसको सन् 2013 मूर्ति र सुनको स्थापना गरेका थिए। यस कम्पनीको व्यवसायकोहरूमा लगानी गर्छ। कम्पनीका हाउसमा मूर्ति एक जिम चेन डिग्मे फिटनेसको निर्देशक हुन्। कोभिड महामारीको समयमा कम्पनीलाई प्रशासनिक कामका लागि मात्र सीमित राखिएको थियो। यद्यपि उनको कम्पनीका लागि उत्पादन गर्न नसकेको भन्दै लगानी समेत आएको थियो। ली क्वाइनमा रहेको मूर्तिको खातामा समेत उनलाई न्यू एन्ड लिङ्कबुटको निर्देशनको रूपमा चिनाएको छ। उक्त कम्पनीको पुरुषहरूको उच्च स्तरको लुगाहरू उत्पादन गर्ने गर्दछ। इन्फोसिसको पछिल्लो प्रतिवेदन अनुसार उनको कम्पनीमा 0.9% स्वामित्व, जुन 70 करोड पाउन्ड बराबर हुन आउँछ। रुसले युक्रेनमा आक्रमण गरेपछि कम्पनीमा केही स्वामित्व लिएर विभेद आएको थियो र इन्फोसिसको मस्कोमा कार्यालय सञ्चालन रोक्न दबाब झेलेको थियो। अप्रिल महिनामा इन्फोसिसले बिबिसीसँग रुसमा आफ्नो कार्य सञ्चालन बन्द हुने जानकारी गरेको थियो। अझै विस्तारको उल्लेख गर्नुपर्दा सुनक दम्पतिको अथाह सम्पत्तिले उनीहरूमाथि प्रश्न तेर्सिएको थियो। जीवन निर्वाह गर्न कष्टकर भएको आर्थिक सङ्कटमा कतै उनी आम नागरिकबाट टाढा पो जाने हुन् कि विगतका प्रधानमन्त्रीका श्रीमान श्रीमतीमध्ये आकर्षणको केन्द्रबाट पर नै थिए।
उदाहरणको लागि टरिजा मेका श्रीमान फिलिप मे, तर मानव अधिकार कर्मी वकिल चेरी ब्याटलर जस्ता उनीहरूले आफ्नो उच्च कोटीको जागिर यथावत राखेर टोनी ब्लेयर प्रधानमन्त्री निवास सरे लगत्तै थप चर्चा बटुल्न सफल भइन्। आफ्नो परोपकारी काम र किताबको सम्झौताका कारण ब्याचलर ब्लेयर समाचारको शीर्षकहरूमा छाइरहन्। यसरी आफ्नो श्रीमान र प्रधानमन्त्री जस्तो ब्रिटेनको राजदिनको उच्च पदमा पुगेको मूर्तिपतिको जनचासो र सञ्चार माध्यमको आकर्षण थप भने बढिएको छ।